क्या कर रहे हो? गड़ा से ना दाई अब गरौ लागि के छ र गाउँभरिको मान्छेहरु चाउमिन खान लाइन लाग्ने रहेछ। हैन गाउँ हो, अलिकति खर्चन चाहिँ छ है। तर पनि गुड मर्निङ एभ्री वान, वेलकम टु माई डेली ब्लग्स। आरामै हुनुहुन्छ होला सबैजना, होइन? म पनि आराम छु। र आजको डेली ब्लग्सको लागि म चाहिँ मेरो घरबाट 5-7 किलोमिटर टाढा रहेको एउटा जङ्गलमा गइरहेको छु, होइन? एकदमै सुनसान जङ्गल, एकदम रमाइलो यात्रा गर्न गइरहेको छु। तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ हुनेछ, हेर्दै गर्नुहोस्, मजा आउने होला छ। मेरो घरको ठ्याक्कै यहाँनिरबाट उता बाट जाने बाटो छ, म चाहिँ आज यो बाटोबाट गइरहेको छु। एकदम डेन्जर छ है यहाँनिर, तर सुन्दर छ है, हरियाली चारैतिर है, सबैतिर गाउँ गाउँ, एकदम बिचमा छ यो ट्रेल बाटो। यो चाहिँ फास्ट ट्र्याक बाटो हो, भनगढीदेखि दिपाइलसम्मको। यो चाहिँ सेहरी जाने बाटो हो। यता हाम्रो गाउँको फुटबल ग्राउन्ड छ है, म तपाईँलाई आज हाम्रो गाउँको फुटबल ग्राउन्ड पनि देखाउँछु। यता साइडमा आर्टिजन नल गाडेको छ, अलिक ज्यादा पानी भर्छु म है। यो चाहिँ आयो मजाको फुटबल ग्राउन्ड। Yes. Wow. यो चाहिँ हाम्रो गाउँको फुटबल ग्राउन्डमा भएको आर्टिजन। हामीले चाहिँ यहीँको पानीको प्रयोग गर्छौँ होइन, फुटबल खेल हुँदाखेरि। एकदमै मिठो पानी छ, एकदमै नेचुरल। गर्मीमा चिसो र जाडोमा तातो न्यानो पानी आउँछ। जङ्गलको बाटोबाट म जान्छु सर, गएर त्यहाँ रोडमा मिलेर फेरि त्यहाँबाट अगाडि जान्छु। म अब यो जङ्गलको बाटोबाट अगाडि बढिरहेको छु है, लिन्छु। अलिकति खराब छ बाटो यहाँनिर। नियमित तपाईँको साइक्लिङ भनौँ न म प्राय गरिरहेको हुन्छु। यस, याहु, यस। यस्तो मिठो बाटो छ नि साइकल दौडाउनको लागि। आहा, हेर्नुहोस् त यो कस्तो मिठो मिठो टर्निङहरू छ क्या, सर घनघोर जङ्गलको बिचमा है, कस्तो मिठो। वाउ, के छ भाउजू, केलाई डराउन? मिठो मिठो, हा, पुरै पसिनै पसिना भइएछ गाइज। यस्तो मजा आइरहेछ नि। एकैछिन यता लेफ्ट साइडतिर लग्छु, यहाँ चाहिँ ठाडी घट्टो भन्ने ठाउँ छ है। थारू भाषामा ठाडी घट्टो एउटा पाखा हो, नदीको माथि छ है। त्यहाँ लगिरहेको छु, हेर्दै गर्नुहोस्। यो चाहिँ पहिला मान्छे गाड्ने ठाउँ हो है, यहाँ धेरै मान्छेहरूलाई गाडेको हुन्थ्यो, अहिले पनि गाड्छ। तर हामीलाई त अब आइराख्ने हुनाले खासै त्यस्तो फिल हुँदैन थियो है। यस्तो आहा, हेर्नुहोस् यो खुटिया नदी है, यो खुटिया नदी। तल ट्र्याक्टरहरू देख्न सक्नुहुन्छ, उता भल्काको झोलुङ्गे पुल पनि देखिरहेको छ, ट्र्याक्टरहरू छ है। साह्रै रमाइलो ठाउँ है, एकदम मजाको होइन। साइक्लिङ गर्नु त्यहीमा पनि झनै आनन्द होइन, एकदम रमाइलो। पारिलो घाम लागेको छ हेर्नुहोस् होइन, नराम्रो फिल पनि भएको छ होइन। रवि लामिछानेजी होइन, जो चाहिँ एकदमै छिटो समयमा राजनीतिमा आएर होइन, एउटा गृहमन्त्री जस्तो एउटा सम्मानित एउटा पोस्टमा पुग्नु भएको थियो होइन, एकदमै चर्चित युवाहरूको ढुकढुकी, सबैले माया गर्ने, एकदमै उहाँको लागि ज्यान दिन पनि तत्पर हुने युवाहरू उहाँको सपोर्टमा छन्। एकदमै दुःखी छन् आज सबै नेपालीहरू होइन, तर एकदमै नराम्रो फिल हुन्छ होइन।
त्यति जान्ने बुझ्ने होइन दुनियाँलाई पाठ पढाउने हरेकको दुःख सुखमा साथ दिने मान्छेले आफ्नो नागरिकता किन नबनाएको के यहाँसम्म पुगेर होइन कानुनलाई धजिया उडा जस्तो फिल भयो होइन त्यसले गर्दाखेरि युवाहरू सम्पर्कलाई के भन्न चाहन्छु भने कानुनसँग खेलवाड नगर्नुहोस् तपाईँ जे गर्नुहुन्छ राम्रो गर्नुहोस् होइन तर कानुनमा रहेर गर्नुहोस् ल अब म चाहिँ त्यहाँ एकछिन घुमेर ठाउँ हेरेर फेरि रोडमा आएको छु र यहाँबाट फेरि म लेफ्टतिर गइरहेको छु है यो चाहिँ सेरी जाने बाटो हो जङ्गलमा राइड गरिरहेको छु होइन एकदम मजाको छ होइन साइकल यसरी यहाँ राखेको छु एकछिन घाम तापु भनेर बसेको होइन एकजना मेरो भाइ होइन मानव राणाजी आउनुभयो उताबाट बाइकमा होइन उहाँ चाहिँ म जुन गाउँ जाँदैछु त्यो गाउँको उहाँ चाहिँ लोकल स्थानीय होइन उहाँ चाहिँ उसको उहाँको पसल छ होइन उहाँले चाहिँ मलाई फलो गर्नुहुँदो रहेछ खुसी लाग्यो थ्याङ्क यू मानव भाइ थ्याङ्क यू होइन तपाईँको सेरी गाउँको एकदम सम्भावना धेरै राम्रो छ हजुर भल्काले गर्दाखेरि होइन हजुर यसको बारेमा तपाईँ युवाहरूले पनि अलिकति जाग्नु पर्ने बेला आएको छ हजुर यति राम्रो भल्कालाई हामी मिस गरिरहेछौँ दिनानुदिन रुखहरू काटिरहेछ यसको बारेमा के छ तपाईँको विचार के छ होइन अब समिति बनाउनु पऱ्यो समिति बनाएर होइन अब युवाहरू एकजुट भएर होइन रेखदेख गरिदिनु पऱ्यो तारबार यताउति गर्नु पऱ्यो हो त्यहाँ तपाईँहरूले सायद विचार गर्नुभएको होला तपाईँ त स्थानीय होइन बियरको बोतलहरू जताततै फालेको छ एकदमै फोहोर छ डेन्जर छ खुट्टा काटिन्छ होइन त्यसको बारेमा पनि समितिले अलिकति विशेष पहल गरिदिनु पऱ्यो हजुर हजुर है भाइ हजुर यति भन्न चाहेँ मैले धेरै खुसी लाग्यो है जो जो पनि हेर्दै हुन्छ कृपया हाम्रो राणाजीलाई सेरीमा भेट्न सक्नुहुन्छ उहाँको चाहिँ व्यापार छ होइन सेरी आउँदा तपाईँले मानव राणाजीलाई भेट्न सक्नुहुन्छ एकदमै सपोर्टिभ भाइ होइन ल थ्याङ्क यू भेरी मच थ्याङ्क यू भाइ ल ल यस्तै हो होइन साइकल चलाउँदै होइन आफ्नो मान्छेहरू आफ्नो दाजुभाइहरू भेटिन्छ होइन खुसी लाग्छ यही हो घुम्नुको मजा एकदमै आनन्द लाग्छ यो बाटोमा साइकल दौडाउनु तपाईँ पनि फिल गर्दै हुनु होला यो साइकलको पाङ्राको आवाज होइन यो शान्त सफा चिसो मौसम होइन ल भाइ मजा लाग्यो है सेरी गाउँतिर गएँ है म वाउ ल म चाहिँ रोडबाट ठ्याक्कै राइट साइडमा परेको यो ट्रेलमा गइरहेको छु है मजाको मिठो ट्रेल हामीले त एक्सर्साइज गर्ने त हो नि गाइड होइन नयाँ नयाँ ठाउँ यस्तो बाटो है वाउ बडो नाइस ट्रेल मलाई गेट बनाएको छ सिसौँको फाइनली म चाहिँ सेरी गाउँ पुगेको छु है पछाडि देख्न सक्नुहुन्छ वडा कार्यालय गोदावरी नगरपालिका वडा नम्बर 9 कार्यालय चाहिँ ठ्याक्कै त्यसको अपोजिटमा यतातिर एउटा होटेल छ नास्ता पसल होइन म चाहिँ यहाँ स्थानीय टुरिज्मलाई पनि त अलिकति प्रमोट गर्नुपऱ्यो नि होइन गाइस त्यसले गर्दाखेरि म चाहिँ यहाँको के छ त भनेको चाउमिन छ अरे है म यहाँको लोकल चाउमिन खान्छु पिरो पिरो एकदम मिठो होइन तपाईँको मुखमा पनि पानी फुट्ने छ आहा हेर्नुहोस् त कस्तो मजाले भुटेको नानुले है नानु तिम्रो नाम के हो सुस्मिता ल सुस्मिता बहिनीले बनाएको चाउमिन खाने हो है सेरीमा आज तपाईँ पनि आउनुहोस् हेर्नुहोस् त देख्दै कस्तो खाउखाउ लाग्ने छैन र यसमै राना वालो मिर्चा ना डारो हो नै त छेराउटी लाग्यो हामी हाँ गाउँभरिको मान्छेहरू चाउमिन खान लाइन लाग्ने रहेछ है यहाँ मैले अर्डर गरेको लगभग 15-20 मिनट भयो आइरहेको छ है बनाइरहेको छ नानुले भयङ्कर पपुलर रहेछ चाउमिन है केटाहरू पनि यहाँ पुरै क्यारम खेल्दै चाउमिन बाजी खेलिरहेछन् के जस्तो लाग्यो होइन पुरै हेर्नुहोस् कि सब लाइन लगाएर चाउमिनको पुरा इन्तजारमा छ म पनि लाइनमा बसिरहेको छु टेबल मेरो रेडी छ होइन गाइस एकदमै मिठो चाउमिन आइरहेको छ चाउमिन सेरीको चाउमिन हेर त देख्दै खाउँ खाउँ लाग्यो होला है है हेर्नुहोस् त हेर्नु त प्याज पनि हालिदिएको छ होइन
राणा गाउँ हो अलिकति खुर्सानी चाहिँ छ है तर पनि वाउ के मिठो खुर्सानी भाइ भाइ हजुर हजुर तिमी पनि खान्छौ नि चाउमिन अ म पनि खान्छु कस्तो लाग्छ त सुस्मिताले बनाएको चाउमिन बजार भन्दा त कति मिठो दाइ यहाँ हाम्रो यहाँ एकदम मिठो चाउमिन पाउँछ के हाम्रो सेरी अब चाहिँ प्रायमा आउँछु यार चाउमिन खान है ल ल केडा चाउमिन खा अघि हैन खाली खा गए भन्छ है हो खाने हो हो जसले जसले भिडियो हेरेको छ नि होइन सबैले चाउमिन खाएको छ मिठो छ भनेको छ है तपाईँ पनि खान आउनुहोस् सुस्मिता बहिनीले बनाएको चाउमिन ए सेरीमा आएको है मेरो पुरानो भाइ भेटिएको छ है हेलो हाम्रो दाई हुनुहुन्छ एउटा है हाम्रो दाई एकदम पर्फेक्ट मेरो मनदेखिको दाई पहिल्यैदेखि हामी उहाँसँग होइन पहिल्यैदेखि स्याउले बजारमा हामी सँगै बसेर सँगै हुर्केको होइन दाई हो नि एकदम माया गर्छ आज हामी लगभग चार पाँच वर्षपछि भेट भयो होइन पाँच वर्षपछि ऊ त्यति बेला 22-23 वर्षको थियो है भाइ अहिले तिमी कति वर्षको भयो 28 वर्ष पुग्यो के गर्यौ गरे छैन दाइ अब गरौँला नि के छ र छिटो गर्नु पर्यो नि यार होइन बिहे गरेर के गर्ने भने गर्लफ्रेन्ड सधैँ छन् 10-15 वटा के 10-15 खाएर अब म चाहिँ घरतिर फर्किन लागिसकेँ है अब 10 मिनट लाग्छ मलाई यहाँबाट घर पुग्न ल गाइस घर पुगेको अवस्था है ल छोरी एउटा लाइक उसलाई ल्याइरहेको छ के गर्छ लाइक के हो जम्प